आन्टी अङ्कल दिदीबहिनी दाजुभाइ साथीभाइ र मेरो प्यारो सोल्टिन र मेरो साथीभाइ आजको दिन चाहिँ सुरु भएको छ तपाईँहरूलाई सबभन्दा पहिला चाहिँ ह्याप्पी न्यू ह्याप्पी रामनवमी। तपाईँहरू मजा गर्नुहोस्, पिकनिक गर्नुहोस्, माथि कता कता जानुहोस्, डाँडा काँडा भयो भने म पनि जानेछु। आजको दिन चाहिँ सुरु भयो, घर आएको बित्तिकै मलाई यसरी एटिएम थमाइदिन्छ। अन्त मैले काम चाहिँ के छ भन्नु त के अरे सब्जीहरू प्याजहरू ल्याउनु पर्ने छ। अब यो ड्युटी जानु थियो, ड्युटी जानु हुँदैन अगाडि ल गाइस। अब एकैचोटि म माथिबाट गरेर आउँछु, त्यहाँबाट मात्रै कुराकानी हुन्छ। सौदा सौदा पनि ल्याएर आइस। अब आज त मेरो रामनवमी दिन डाँडा काँडा घुम्नु जाउँ भनेको थिइस्। एम नानी बोकाइ भनेछ। अब अरू अरूहरूको तमास हेर्नु नि, यहाँनिर पुगौँ यहाँ हेर्नु, पुग हेर्नु, त्यो हेर्नु, उयाँ हेर्नु, रिया ओ तिमीले चामासँग लगाएर कहाँ जानु आँटेको भन्दा पिकनिक खेल्ने, तिमीहरू पिकनिक खेल्ने खानाहरू त आफै बनाउनु पर्छ नि फेरि। कसले अन्त आज ढिलो उठेछ अन्त एक कसैलाई मासु नपऱ्यो टेन्सन। अब पहिला चाहिँ म छैन, अब यसलाई घुमाएर लिएर आउँछु म गाइस। एक आउँछु म आयो भने चाहिँ यस्तो हुन्छ गाइस। कहाँ आएको तँ किन आएको अरे? ओह एउटा आउनु छ पूजा गरेर। कहाँ आएको तँ? कहाँ आएको? ओ के ओ कहाँ आएको तँ? यिनीहरूको बियर ओ यिनीहरूलाई दिइहाल्नु मिठाई। एक एकवटा मटर दिएर पठाइदिएर ओ यो मटर खाने चाहिँ को माग माग डुबुल डुबुल माग बोक्दैन त्यसलाई बोक। अब म कसलाई बोक्नु यहाँ ऊ माग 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 उसलाई बोक्नु अरे। अब यसलाई बोकिरहेको छु बोक्ने मान्छे बोक यहाँलाई मिठाई चाहिँ तिमीहरूलाई त्यो त आलु नखाने नाने त्यो मात्रै खाने ल। ओ के माग्दैछ त्यसले? कुन्डे मामा ओ थ्याङ्क यू भन मलाई। मुखु ए पुगु साइड लाग अब ल भाग यहाँबाट भागिहाल भागिहाल। अब तिमीहरू भाग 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 भाग। ओ कतिवटा कतिवटा माग्दैछ? ए तँ पनि खाने रिया आज खाने दिहाल दिहाल ल जा साइड लाग साइड लाग। बल्ल भागे नै पाउँछ खत्तु भएर आयो गाइस। म नानी घुमाएर चाहिँ कस्तो रुन्दो रहेछ सक्दिनँ म बिहा गर्ने इच्छाहरू त्यसै मारेको। अब आज यसरी नानी घुमाएर आएको यो मैले झन् मऱ्यो एक राउन्ड लगाएर आएको हेर्नु न। मैले कस्तो थियो मेरो साथी सिलासलाई दिएँ, सागरलाई दिएँ, कुनैको एउटा बहिनी थियो त्यो बहिनीलाई दिएँ, त्यो बहिनीको कुनैको साथी थियो उसलाई दियो। अहिले यहाँ आएर चुपो लाग्दो रहेछ। अहिले चाहिँ कहाँ पुऱ्याएर आएको थियो? एजी अफिसदेखि लिएर घुमाएर पढाएको थियो हाम्रो गाडी राखिदिनु तलबाट हाम्रो बिहा लाने प्रणिलको आमाको त्यहाँदेखि लिएर डल्लै घुमाएर लिएर आएको अब यसो गरेर चाहिँ हुँदैन गाइस। रामनवमीको दिन हो यहाँनिर, यिनीहरू त रामनवमी मनाउनु पनि सके थालेछ। अनि यसलाई किन नदिएको थियो? यसलाई दे यो किन आएको? यो किन आएको? ए खाँदैन रहेछ अस्ति। अब उनीहरूको त खाता बुझा भएछ मेरो त। मेरो म्याक्रोनी रहेछ यहाँनिर, एउटा भए पनि खाइदिन्छु। यस्तोहरू त मलाई मन पनि गर्दैन। ए म चाहिँ सेम रहेछ है, म मन पर्दैन यस्तो है है। बल्ल मुख धुने चान्स पायो अहिले तपाईँको 11 बजे है। अब फेरि अघि नानी घुमेर अब फेरि चाहिँ घर आइन्छ मेरो यसरी बितिन्छ काम। दिव्य सुभेश यहाँ यो के अरे दिव्य सुभेश मात्रै भन्दैछ डुबुल्यो यहाँ लाग्दैन यहाँ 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 पलङमा लाग्छ। अन्त फेरि मेरो अर्को छैन मेरो भाइहरू होइन सँगहरू डाँगाढिलहरू छ के गर्नु गाइस। यो लुगा चाहिँ यहाँ म तपाईँलाई देखाउँछु ल। यो त यो यो अस्ति धुक यो पनि 2-3 दिन भयो मेरै हात पर्खिरहेको छ। अब यो लुगा सुकाउनु पर्ने चाहिँ मेरो प्यारो भाइ छिरिङको लुगा अरे, 1 हप्ता पनि बेसी भएको छ अरे हो यहाँनिर ड्राइमा हालेको। अब यो पनि सुकाइदिनु पऱ्यो है। फेरि त्यसले फेरि मलाई स्कुटी दिँदैन, म त सबै गरिदिनु पर्छ नि गाइस। मेरो चाहिँ घर आयो भने यसरी दिन कटिन्छ। अब आज रामनवमीको दिन हेर्नुहोस् हामीले रामनवमी चाहिँ कस्तो हुन्छ, तपाईँहरूको पिकनिक हुन्छ, कहाँ हुन्छ, के हुन्छ। मेरो साथीहरूले अघि भनेर मेरो पासपोर्ट अघि जानु पनि भयो उता राईगाउँ है, मलाई पनि जाउँ भनेको थियो नानी हातमा। नानी बोकेर जाने भएन है। पहिला चाहिँ अब यो काम चाहिँ म लुगा सुकाउँछु, अहिले हेर्दै गर्नु आज मेरो दिन चाहिँ कसरी जान्छ भनेर चाहिँ घर आएपछि चाहिँ आज यिनीहरू छ यहाँनिर टाइम भयो। भव्य यो लुगा किन सुकाएको तिमीहरूले यो लुगा? सुन त एउटा कुरा सुन, म अस्ति नहुँदा आबिनको याद आएन पर्दैन, म आफै लान्छु सङ पारि भइहाल्छ त। उहाँ राख्नु नि आज नि यो छिरिङ आबिनको लुगा निकाल्नुपर्छ। गुड गुड पर्दैन आबिनले लान्छ ओके।
बिचारीले सघाउनु खोज्छ नि तर के गर्नु अब अहिले छैन अबको 10 वर्षमा सब सघाइदिइहाल्छ चाहिँ अब मैला सुकाएर अब पहिला सुकाउँछु पर मामाको त्यहाँ गएर त्यहाँबाट माथितिर यताउता अब निक्लिन्छु है अन्त पदमहरू पदम पनि आज आउँछ किन पदम चाहिँ बाबालाई भेट्नु गएको छ नि त बाबा नभेटेको थियो थुप्रो भयो मैले त भेटिहालेँ बा अब हाम्रो त अब ठुलो भयो आमा भन्यो पनि बाउ भन्यो पनि त बाबै छ बिहानै लागेछ त्यो चाहिँ अन्त अब म चाहिँ लुगा सुगा सुर्छु अन्त आज दिपेसहरू पनि आउँछ कि साइज हेरौँ है आयो भने भेटिन्छ नभए आएन भने म आफै गइन् ल गाइस लुगाहरू सबै सुकाइदियो मैले हो डल्लै हो यसरी जान्छ मेरो दिन चाहिँ मेरो काम चाहिँ अब घरको काम चाहिँ अलमोस्ट सक्यो अस्ति हेर्नु न म घाँस क्या पलाएछ हेर्नु न गएन त यो रोज फुलेको है अन्त आज एउटा चाहिँ के भयो आज के भयो भन्दा चाहिँ मामा चाहिँ छैन नि त मामा चाहिँ घर मैले अस्ति नै घर पठाइदिएको थिएँ नि त अब त अब भोट पनि हालेर आउँछ है अब त्यही हो घाँस मामा भयो भने यसो टाइम पास हुन्थ्यो अब यसरी मैले भेटौँ अब एउटा के हुन्छ कसो हुन्छ अब चाहिँ राम्रो नहुँदै पनि कसरी बित्छ हेरौँ त है त्यो दिनको अगाडि कसले देखेको हुन्छ फ्युचर होइन अब अहिलेसम्म त तपाईँको कहिले 12 बजीसम्म त मैले देखिरहेको छु यहाँदेखि उता त मलाई पनि थाहा छैन तपाईँलाई पनि थाहा छैन जुडिराख्नुहोस् भ्लगमा है लगाइस अब चाहिँ धेरै दिन बाद मेरो पास्टर बाउ भेटेको छ हेलो भेटे ठिकै छ होला नि एकदम सही तर अब यहाँ त पुरा उयो रहेछ नि त है भरहरू बज्दै रहेछ नि त यत्रो दिन नआउँदा त अन्त लगाइस आज राम्रो राम्रो दिन अब हामी चाहिँ नानालाई रिसिभ गरेर माथि घर पुऱ्याउने हो अन्त हामी चाहिँ अब सागरको घर गएर आउने नि त है लगाइस अब नाना चाहिँ तल पेट्रोल पम्पमा छ र हामी चाहिँ एकदम छोतेनको पनि दर्शन हुने रहेछ नि त आज ठिकै उसले यहाँ पनि गाडी लिएर आएछ हो यो जग्गा पनि अब कति भयो भयो नि म त नआएको यो चाहिँ हाम्रो छोतेन गुम्बाको म्युजियम हो है अब आज रामनवमीको दिन भगवान्को दर्शन पनि हुने रहेछ एकदम बराबर लगाएर अब गुम्बाको छेउछाउ त पुग्दैन किन गाडी चाहिँ हामी उपर लगाउने नि त यसो यहाँ राउन्डअप गर्ने अनि पदम पनि आउँदैछ अरे तल बाबालाई भेट्नु गएको रहेछ फेरि तल हाम्रो आनन्द चाहिँ लडेर यस्तो हात भाँचेको रहेछ नि त अन्त उसले हस्पिटल छोडिदिन्छ अरे नि त माथि छोतेनको दर्शन गर्नु पाउँछ त ए ल तपाईँहरूलाई छोतेनको दर्शन पनि गरिदिएको ल त गाइस छोतेनको म खुट्टा टेकौँ फर्स्ट हामी चाहिँ आउँछु हामी यहाँनिर हो चिया दोकान त ऊ पर नि यता थियो आज उठेछ चिया यहाँ हुन्थ्यो नि त चिया छैन बाहिर निकालेर दर्शन गराइदिन्छु गाइस बल्ल फेरि यहाँबाट फर्किँदा हुँदैछ हामी यहाँ चिया खाउँ भनेको है चिया चाहिँ आयो भने यसरी ब्याग टु गाडी नै अब जानु पर क्याफेमा हल्का के अरे कफी सफी खाने यो चाहिँ हाम्रो म्युजियम हो छोर्तेनको है तपाईँहरू बाहिरको मान्छेहरूले मैले देखाइदिइरहेको यहाँबाट चाहिँ हामी ट्रेक गर्नुपर्छ यहाँनिर यहाँ टिकट काट्नुपर्छ अन्त अब अहिले चाहिँ जस्तो उनीहरूको टुरिस्टहरूको लागि चाहिँ अब हाम्रो लागि त्यो पर्दैन पहिला हामीले पहिला गएको ऊ 25 रुपियाँ हो ओपन पनि देखाइन्छ तपाईँहरूलाई कति बजी कति बजीसम्म ए देख्नुभयो होला छोर्तेनको चिया खायौँ बुलबुल हल्लाइदिनु यो जङ्गलमा पहिला म के गर्थेँ नि त्यो सङ सुन्नु त त्यहाँ त्यहाँ किरा गएन हो चिया चिया खाएर चाहिँ नाना पनि आउँछ होला है ऊ माथि अब पास्टर बाउको घर पनि एकदम तपाईँलाई घुमाट लिएर आउँछु आज दिपेशहरू आउँछ कि भनेर दिपेशहरू आउँदैन अरे किनभने चाहिँ अब आज रामनवमीको दिन यसो पूजा सुजा गर्छ अरे आमासँग बस भनेको नि त अब आमा पनि गएर सो दिपेशको आमा बिमार छ फेरि प्रेसर छ नि त आन्टीलाई चाहिँ लगाइस अब चाहिँ हामीले चियासा पनि खायो अब चाहिँ नाना पनि तल आइपुग्यो अरे अब नानालाई पिक गरेर माथि घर पुऱ्याएर आज त रामनवमी चाहिँ अब हेर्नु के गरेर बिग्रिने म त बित्ने रहेछ माथि पुगेर आएर पनि एसएस एसएस बडी एसएस भाइले पनि हर्न बजाउँदैछ हो टट टट गरेर म तर्छु नि हो अब चाहिँ लागौँ है लगाइस यहाँ चाहिँ पास्टर बाउको घर चाहिँ आइपुग्यो तर मैले एउटा दामी चिज देखेँ हेर्नु ल चिपे चरा हेर्नु चिपे चरा अनि साइडमा सुन्नु न मृग कराउँछ ऊ मृग कराउ सुन्नु करा न ऊ अन्त ऊ तल देख्दै गरेको छ नि यो देख्दै गरेको छ रङ्गे झेल हो हाम्रो यहाँको झेल हाम्रो पास्टर बाउको घर चाहिँ एकदम पिस छ नि भाइसिस यहाँ चाहिँ डल्लै पनि हुन्छ यसो चाहिँ दुई माइलमा हाम्रो बहिनीहरूले चलाउँछ नि त पास्टर बाउको बहिनीहरूले ऊ इमेन्युअल रेस्टुरेन्ट हजुर कहाँ पर्छ भने चाहिँ तपाईँलाई यो चाहिँ कहाँ पर्छ भने चाहिँ छाङ्गु जाने बाटो अघि उनीहरूले ऊ पर देखाने उयाँ पर यहीँ अगाडिको चाहिँ चेकपोस्ट हो है यहाँदेखि उता चाहिँ रेस्टिकेटेड एरिया हो यहाँ चाहिँ अहिले चाहिँ दुई माइलमा छु म अब आज रामनवमीमा अलिकति घुमाइ त भए तलदेखि तल औलदेखि लेकमा यो त अलिक चिसो जग्गा हो नि त यहाँ चाहिँ गुडपिस ऊ त्यस्तो धुप्पीहरू छ अस्ति यो जग्गा चाहिँ कस्तो भने अस्ति हामी बसेको जस्तो जग्गा हो त्यो डुमारामहरू भन्नुमा बस्यो नि हामी त्यस्तै हो यहाँ गुडपिस हो यो चिसोमा हुन्छ नि त
यहाँनिर यो चाँपको रुख ल हनुमान टक पनि यहीँ माथि हनुमान टक पनि यहाँ माथि हनुमान टक ऊ माथि देखाइदिन्छु ल हाम्रो राजाहरूलाई चाहिँ यहाँनिर चलाउँछ ऊ यहाँ माथि होइन त्यो धजा देख्दैछ नि हो यहाँनिर ल गाइस अब चाहिँ यहाँबाट पनि हामी लागेको है सर जाउँ है बिस्तारै बिस्तारै होला ल भाइ अब चाहिँ हामी चाहिँ निकैको टाइम गइसक्यो चारहरू बजेछ 3:39 भइसकेछ 3:29 भइसकेछ साढे तिन अब चाहिँ हामी सिधा गएर तलाइ हो अब है हाम्रो स्विमिङ गर्नु अब उनीहरू त स्विमिङ गर्नु जान्छ र तर मेरो चाहिँ एक जग्गा जानु छ अब रामनवमीको दिनमा घुमाइ चाहिँ भयो गाइस निकै भयो हामी तलबाट यहाँ आउनु निकै माथि पो त है निकै यहाँ त पहिला पहिला त उहिले उहिले हामी सानो भन्दा त हिउँ पर्थ्यो गाइस यहाँनिर तिमीले भेटाएको यहाँ हिउँ माथि ज्यादा धर अघि मैले भने नि तपाईँलाई हनुमान टक त्यति माथि हो नि त उगास मिर्गा मिर्गा होइन बाख्रा हो खसी हो म जस्तै खसी हो तिनीहरू पनि उगास यो चाहिँ हाम्रो टिभी टावर हो त्यसको उता देख्दै गरेको इन्चे गुम्पा हो छेउबाट देखाइदिएको तपाईँहरूलाई टिभी टावर चाहिँ अघि टाढोबाट भयो कि यो चाहिँ हाम्रो टिभी टावर हो उबाट देख्दै गरेको त इन्चे गुम्पा हो अब चाहिँ यहाँ म जिरो आयो यो चाहिँ हाम्रो जिरो हो भाजाहरू तपाईँको यताबाट उता सबै भाज्र है कति दिन बादमा चाहिँ कति दिन बादमा यो जग्गा आइपुग्यो उता बस्दाखेरि चाहिँ अब यो जग्गाहरू त मलाई थाहा पुग्यो अब कति हामी म त आज 25 दिन 26 दिन बादमा यो जग्गा आयो 26 त यही भन्नु योभन्दा अगाडि लास्ट एक मन्थै भयो वान मन्थ भयो म यहाँ आउँदाखेरि गाइस वान मन्थै भयो यो जग्गाहरू नभए आज चाहिँ एटलिस्ट ठिकै उसको घर पनि जानु पऱ्यो कि यसो तपाईँहरूलाई नयाँ दृश्य नयाँ जग्गाहरू पनि देख्नु पायो अब मेरो लागि चाहिँ एक महिना पछि आउँदा पनि मतलब अनौठो देख्दो रहेछ यो समथिङ नयाँ नयाँ लाग्दो रहेछ वेस्ट पनि अहिले चाहिँ मजाको देखेँ नि त अब अहिले चाहिँ होइन गाइस अब चाहिँ भोटको टाइम छ अहिले चाहिँ त्यतातिर आउँदैन एक दिन म नाइट लाइफ अफ गान्तोक पनि देखाउने कोसिस गर्छु हेर्नु हाम्रो गान्तोक पनि सुन्दर छ नि सुन्दर अब अलिक दिनमा चाहिँ यो बाटो पुरा हिँडाएपछि त्यो हिँडाएपछि किन भन त अब कति दिन भयो जानु नि अघिको मल चाहिँ अब नजिक भयो भने वेस्ट पनि हुँदैछ ऊ माथि हुँदैछ यत्रो बनाइसकेछ यो त्यहाँ यहीँ त भने त म सपिङ गर्नु नसकेको कुन दिन त्यो भित्ताको रहेछ तपाईँहरूलाई देखाउँछु खोल्लेदेखि यहाँनिर बाटोमा है हाम्रो एन्जल बहिनीको फ्लावर ड्रेस दोकान चाहिँ कस्तो भएछ है यसो बाटैबाट पनि देखाइदिइराख्छु छु तपाईँहरूलाई पनि चिन्नु भयो होला नि एन्जल उनीहरूको दोकान छ नि यहाँनिर फ्लावर ड्रेस तपाईँहरूले अर्डर गर्नु सक्नु हुन्छ अनलाइन पनि डेलिभर गर्छ उहाँहरूले हो यहीँ छ नियर टु मार्केट भनौँ न अब लालबजारकै छेउमा आसी तपाईँहरूलाई देखायौँ त्यो आज चाहिँ म यहाँ गाडीबाट देखाइदिन्छु जस्तो अब यो लालबजार पस्नु भयो होइन यो बस देख्नु भयो बसको त्यहाँनिर छैन ल फ्लावर टेल्स देख्छ ऊ ऊ ऊबाट देख्नु भयो फ्लावर टेल्स ऊ त्यो पर्पल कलरको लाइट भइरहेको त्यहाँनिर चाहिँ अघि देख्नु भयो तपाईँले फुलै फुल भएको त्यही थियो हाम्रो एन्जल बहिनीको दोकान चाहिँ अब चाहिँ हामीले घुम फिर्के हाम्रो बङ्गलामा आइपुग्यो भनौँ न अब है बङ्गला होइन हाम्रो चाहिँ फार्म हाउस है कति करोडको भन्देऊ न 390 करोड यहीँ 390 करोडको फार्म हाउसबाट चाहिँ अब निक्ल्यौँ 390 करोडको फार्म हाउस छ तर हाम्रो गाडी चाहिँ 8 लाखको मात्रै छ गाइस किन हामीले सो अफ नगरेको नि त हाम्रो त यहाँ गाडी हेर्नु त 8 लाखमा यो भएको जति गाडी सबै हाम्रै हो यहाँनिर गनेर गर्नु पनि सक्दैन एकजनालाई यो त हिजो अस्ति मलाई बर्थडेमा गिफ्ट दिएको 25 नम्बर पनि हुन्छ अहिले मार्छ होला अहिले साहबले सुन्यो भने बिचरा यिनीहरूलाई नदेखौँ कति भइहाल्छ मेरो याद आयो तँलाई ऊ अर्को पनि आएको हेर्नु यो मेरो फ्यामिली नि ऊ अर्को पनि आएको हेर्नु खै तिनीहरूको लुगाहरू कहाँ कहाँ पुगेछ पुगेछ लुगाइस अब यताबाट पनि लगिदिनु पर्छ किनभने चाहिँ आकाश हेर्नु त पानी पऱ्यो बिहान त्यो एमाको लुगाहरू सुकाइदिएको छु मेन चाहिँ लुगा उठाइदिनु पर्छ अब यादै छ सिक्किममा कस्तो रहँदा पानी पर्छ एकैचोटि बाल्टी खनाएको जस्तो अब रामनवमी चाहिँ आज यस्तो गयो तर दामी नै गयो है यताउता जानु पाइहाल्यो तपाईँहरूको कस्तो भयो यस्तो कमेन्ट गरिदिनुहोस् मेरो त देखिहाल्नु भयो यस्तो गयो साथीहरूले स्विमिङ पुल जुङ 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 पिकनिक सिक्ने जुङ भने त अल्छियो अहिलेसम्म त्यहाँ पोको परेर बसिरहेको छ अब त ला जान्छु यतिखेर त अब त सुत्छु बेसु म त मजा लगाएस अब चाहिँ मैले लुगा उठाइहाल्नुपर्छ अलमोस्ट अब त लुगाहरू पनि सुक्यो होला नि त लगाएस योहरू चाहिँ सुकेको छैन सेती थियो यतिहरू चाहिँ सुकेको सुकेको चाहिँ मैले पहिला बास्केटमा हालेर छु त्यो चाहिँ घर पुऱ्याइदिन्छु त्यो एमाको सानसानो लुगाहरू चाहिँ सुकेको छ सुकेको लुगाहरू चाहिँ यही हो यो चाहिँ म घर पुऱ्याइदिन्छु है पदम पनि आइपुग्यो अरे अहिले तपाईँको अब 4:30 भइसक्यो 5 बज्न आँट्यो है मेरो साथी चाहिँ उही ब्रुनो मात्रै छ मामा पनि छैन हो घुमघाम पारेर चाहिँ फेरि घरमै हो मेरो चाहिँ यसरी जान्छ गाइस दिन चाहिँ हल्ला गरेको दिन चाहिँ पदम पनि आएछ गाडी आयो कि पदम आयो भन्दा हुन्छ यता घर आइपुगेर हिजो बेलुका हेर्नु न यिनीहरूलाई ल्याउँदा छाता भाँचेको यति सुकेको
अरू लुगा उतै राखिदिएछ तिमीहरूको ल सुकेको के गर्दैछ यो चाहिँ धर्सान छैन त है नेचर चाहिँ कन्टिन्यू छ फलो चाहिँ के खाँदैछ दुध चाहिँ भोलि अब टक्कै भोलि चाहिँ तैँले ल्याउनु पर्ने छ 8 बजीभित्र म आउनु अरे किन दुध चाहिँ माथि किन के हुँदोरहेछ भन्दा बोतल थुट भयो भने चाहिँ उनीहरूलाई दोकानमा राख्नु प्रब्लम हुँदो रहेछ नि त आउँदा टक्कै लिएर आउँदा हुन्छ ठिकै टाइमिङमा हुन्छ विशाल होटल केटाबाट सब्जी दोकान तैँले चिनिहाल्छस् हौ त्यो यस्तो साइडको म अहिले भन्छु गाइस अब चाहिँ भर पनि आइपुग्यो अब चाहिँ जुगा लाग्नु थालेछ यहाँदेखि ल त गाइस आजको मेरो रामनवमी चाहिँ गयो किनभने रात पनि पऱ्यो ऊ पदमले त्यहाँ नानी खेलाउँदैछ कति दिन बादमा आमा चाहिँ त्यहाँ फ्री भएर बसिरहेको छ आज हात हात खाली हात खाली हप्ता दिनसम्म यसलाई यसरी राख्दैन यो के गर्छ होला है इलेक्सन त दुई दिन नै छ आज 17-18 पर्सि अन्त केटीहरूको चाहिँ यस्तै हुन्छ भविष्यमा सबै अप्पर खुट लागेर सुत्ने दिन हो तर गाइस अब रामनवमी राम्रो भयो आफ्नो घरमा बसियो अब यताउता पनि अब यताउता आज अलिक दिन त कुद्नु पनि हुँदैन है म कुदिनँ पनि किनभने अब इलेक्सन टाइमसम्म चाहिँ म आफूलाई आफूले बाँधेर राखेको छु नरको डोरीले नभएर मैले तारले आफूलाई बाँधेर राखेको छु है अन्त अब आज चाहिँ म के भन्नु गइरहेको छु आजलाई यति नै थियो है गाइस आज मेरो रामनवमी चाहिँ यस्तो गयो तपाईँहरूको कस्तो गयो प्लिज कमेन्ट गरिदिनु है तपाईँहरूले देखिहाल्नुभयो मेरो रामनवमी चाहिँ कस्तो भयो अन्त म चाहिँ के भन्नु गइरहेको छु मन पर्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोस् केही गल्ती भयो भने मलाई माफ गरिदिनुहोस् भोलि बिहान फेरि आउँछु नयाँ दोस्त नयाँ उमङ्ग लिएर बाई बाई कर मम